जो प्रणाली छ यो मिश्रित चुनावी प्रणाली है यसमा समानुपातिक पनि छ प्रत्यक्ष पनि छ त्यसकारणले सजिलै बहुमत आउने स्थिति यो देशमा गाह्रो छ बहुमतमा आएपछि मिलिजुली सरकार बन्ने मिलिजुली सरकारको अभिगति यही छ अनि जब राजनीतिक पार्टीमा पार्टी भन्नुको मतलब नेताहरूमा विश्वसनीयता गुम्छ नि नैतिकता गुम्छ नि बोल्ने एउटा गर्ने अर्को हुन्छ नि अनि यस्ता पार्टीहरू छरित हुँदै जान्छन् जनताबाट ती पार्टी गिर्दै जान्छ एकछिनमा लाग्न सक्छ सरकारमा भइराख्यो एकछिनमा लाग्न सक्छ म मैले सरकार नचाहेको छु तर सारमा गिरिराखेका हुन्छ छरित एउटा फाइदा होला नेपालको विडम्बना यो छ वर्ष त मैले बोल्नै भएन बोलिनँ पनि तर अहिले हेर्दाखेरि लाग्छ चुनाव गर्दा एउटा मोर्चा बनायो चुनावपछि सरकारमा अर्कोसँग गयो अनि एक महिनामा त फेरि केलासबाट अर्कोतिर गयो अनि एक वर्षमा अर्को के त यसले के हुन्छ मान्छे जनताले नबोले पनि आजका दिनमा त जोड घटाउमा फाइदा भइराखे होला तर सारमा हिसाब गर्छ नि त पाँच पाँच वर्षमा आवधिक चुनाव भनेर हामी जे राख्यौँ तिनै कुरा जनताले हेरौँ भनेर राखे हो नि त्यो जनताको पसीमा त घोटिँदै जाँदा के हुन्छ आज जति भयो नि भोलि त खिएरै जाने त्यसले राम्रो सन्देश दाएन त्यस कारण जे बोल्छौँ त्यो गर्छौँ भन्ने विश्वास दिलाउन एमाले लाग्ने हामी अरू पार्टीको चिन्ता नगरौँ एमालेको चिन्ता गरौँ हामीले अरूलाई धेरै गाली गर्नु पनि परेको छ मान्छे आफै बुझ्ने भएको छ सबै देखाएको छ किन त्यहाँ धेरै नाम लिएर गाली गर्नु पऱ्यो अब हामी आफ्नो ठाउँ कमी कमजोरी के छ आफैले ख्याल गरौँ हेरौँ त्यो कमी कमजोरी सच्यौँ यति गर्दा साथ एमाले बलियो भएर जान्छ एमाले जतिको आजका दिनमा अरू कुनै पनि दूरदृष्टि भएको जनताको पक्षमा राष्ट्रको पक्षमा योजना बनाएर काम गर्ने त्यो खालको जनप्रिय पार्टी अरू छैन त्यो चाहिँ साँचो तर यति नै पुग्दैन आज भएकोले मात्र पुग्नेवाला छैन पहिला हामी यस्तो भनौँ आफूभित्र प्रतिस्पर्धा मित्रवत गर्ने पहिलो शर्त प्रतिस्पर्धा पार्टी कमिटीमा आउँदा होस् या चुनावमा उम्मेदवार बन्नको लागि पनि त्यो मित्रवत गर्नु अनि जो जसले जिम्मेवारी पाउँछौँ जिम्मेवारी पाएकोले अरू सबैलाई समेट्ने जिम्मेवारी बाहिर रहे पनि जिम्मेवारी पाएकोलाई त्यो सफल बनाउनु पार्टीलाई सफल बनाउन लाग्ने त्यो गर्नु चुनाव आउँछ उम्मेदवार बन्ने कुराहरूमा कोसिस गरौँ तर निर्णय भइसकेपछि हराउनु होइन जिताउन दिलो ज्यानले लाग्नु त्यति गर्यो भने चुनावहरू जितिन्छ अनि काम गर्न सहयोग गर्दै चुनाव जितेपछि मै हो सर्वे सर्वा भनेर जितेकोले ठान्नु पनि हुँदैन अब जितेर गए पनि पार्टीले सबै कुरा यहाँ सोधेर कार्यालयमा पहिला सोध अनि त्यसपछि पालिका कार्यालय जाऊ भनेर भन्न पनि हुँदैन त्यो त व्यवहारिक कुरा हो त्यो व्यवहारिक कुरा मिलाएर हामी काम गऱ्यौँ भने सफल हुन सक्छौँ त्यसमा खबरदारी गर्ने हेर्ने कुरा जनहितको लागि लाग्ने पारदर्शी हुनु पऱ्यो त्यहाँ बजेट चलाउनु हुँदाखेरि भ्रष्टाचारसित अलिकति पनि लिप्त भएर जाने भ्रष्टाचारको चाहिँ अलिक गतिविधिहरूमै हुन थाल्यो भने त्यहाँ निगरानी गर्ने कुरा एमाले कम्ती आजका दिनमा पनि छिटफुट घटनाहरूमा सहका छ एमाले भ्रष्टाचारमा कोही लागेको छैन आज कसैले दावा गर्न सक्दैन केही केही होला तर अहिले पनि भ्रष्टाचारको मामलामा सबैभन्दा कठोर र सबैभन्दा धेरै इमान्दार भयो कार्यकर्ता भएको पार्टी एमाले नै यति चाहिँ मजाले भन्न सक्छ यस कारणले अब भोलिका दिनमा यो शुद्धिकरण अभियानपछि भ्रष्टाचारको लागि निर्मम बन्ने पार्टीले एउटा पनि कार्यकर्ता एउटा पनि नेता भ्रष्टाचारमा नलाग्ने पार्टी एमाले हो भने बनाउनु त्यसको लागि हो अब त्यस हिसाबले जानेदेखि हामीले अर्को गर्नुपर्छ न्यायदीले यस मानेमा विगतदेखिबाट अत्यन्तै राम्रो काम गरिराखेकै छ गर्व लाग्ने गरी गरेको छ पार्टीको हिसाबले पनि व्यक्तिमा पहिला पनि देशभरमा महिला सचिव हुने पार्टी प्रमुखको अहिले अध्यक्ष भने जस्तै महिला हुनु आज पनि अन्यत्र एकजना महिला पदाधिकारी भन्दा उपसचिव राखिरहेको छ व्यक्तिले सचिव नै बनाएको छ हिजो प्रदेश सभामा जिताउँदा मन्त्री अझ पुरानो धौलागिरी हेऱ्यो भने एमालेको तर्फबाट क्याबिनेट मन्त्री सबैले म्यागजिनै पाएँ त्यो पनि महिला मन्त्री
पार्टी ने पनि हेर्ने कुरा यतै हेरिया छ न्यायले पनि त्यो खालको योगदान दिएको छ अर्को न्यायको कुरा हो अरु जिल्लाहरुमा एकचोटि भएपछि उम्मेदवार कोरिने तेरिने झगडा गर्ने अनेक गर्ने छोड्दैन छोड्ने अनेक हुन्छ म्याग्दीमा हेर्नु नि एकपटक भयो अर्कोमा सिट अर्कोमा अलिअलि इच्छा त थियो होला तर पनि उहाँहरू ढुक्कले ल यसो भनेपछि मान्दै अर्कोलाई हेलोभर गर्नु भएको छ त्यो पनि राम्रो पक्ष छ सङ्घमा हेर्नु पनि प्रदेशमा हेर्नु पनि दोहोरिने हुन्न भन्ने होइन कहिले काहीँ आवश्यकताले दोहोऱ्याउनु पर्ने पनि हुन्छ तर सहजका साथ अरूलाई जिम्मा दिने व्यक्तिबाट आउने सिक्नुपर्ने कुरा हो यहाँहरूलाई बधाई छ धेरै धन्यवाद पनि छ यसकारण यो हिमाली जिल्ला धेरै त हिमाल बाहिर पनि मनाइमा चाहिँ हुन्छ तर धौलागिरी हिमाल त व्यक्ति रहेछ हिमाली त्यो पनि हाम्रै मान्यजीले बेसी हिमालीमा राख्नुपर्छ भनेर भूपेन्द्र लाग्नुभयो कहीँ कहीँ मैले भनेर म पनि भने निर्णय पनि भयो हिमाली जिल्ला तर यहाँबाट सिक्ने कुराहरू धेरै छ देशभरका पार्टीका नेताहरूले कार्यकर्ताहरू यसकारण व्यक्तिको कुरा आउँदा गर्व लाग्छ अब यहाँहरू जुन मिसन 84 पार्टीको अभियान छ भनिरहनु भएको छ त्यसमा यी यो लक्ष्य जुन छ नि अधिवेशन गर्दै तपाईँ जिल्ला जिल्ला अधिवेशन सर्वसम्मत गर्नुभएको छ पालिका अधिवेशन सर्वसम्मत गरेर फेरै गर्नु भएको छ सही महिनामा घोडा अधिवेशन सक्छौँ भनेर अध्यक्षले भन्नुभएको छ अरू नेताहरूले यहाँ भन्नुभयो अगाडि सक्नु भएको छ यसले के हुन्छ त 84 बल पुर्याउँदैछ आधार तयार पार्दैछ त्यति बेला अरू सबै एकातिर भए पनि जित्ने कुरा हो एक्लै हुँदा त यसै जितिहालिन्छ तर त्यसो भने चुप लगाएर त जित्दैन कि यसै जितिन्छ भने घरमै बस्नु थाल्यो एक्लै अर्को हराउनु थाल्यो भने त कहाँ रहन्छ त्यो त हुँदैन तर के हो भने अलग अलग हुँदाखेरि अलि सजिलो गरी हामी जित्न सक्छौँ तर हामीले के थाहा भन्दा अहिलेभन्दा धेरै पार्टी एकातिर हुन्छ नि एमाले एक्लै लड्नुपर्छ र पनि हामी धेरै पछि छोडेर अगाडि जान्छौँ भनेर योजना बनाएर लाग्ने अठोट त्यो गर्नु यस हिसाबले जित्ने गरी लाग्नु पर्छ नत्र फेरि अरू सबै मिलेर एक्लै भए जित्थ्यौँ भनेर अहिलेको जस्तै भन्नु पऱ्यो भने त्यति बेला मिठो हुँदैन त्यो उत्साहवर्धक हुँदैन किनकि हामी जित्नु मात्र ठुलो कुरा होइन देशलाई कहाँ पुर्याउने कस्तो बनाउने समाजलाई यो गणतन्त्र संहिता हामीले ल्याएको प्रधानमन्त्री हुनको लागि मात्रै म अध्यक्ष हुनको लागि अरू माननीय मन्त्री हुनको लागि मात्रै त्यो त एउटा साधन हो समाज रूपान्तरणको लागि देशको आर्थिक विकासको लागि सुशासनको लागि समृद्धिको लागि यी ठाउँहरूमा जिम्मेवारीमा बसेर राम्रो काम गर्न भनेर तर हाम्रो लक्ष्य त समृद्धि समृद्धि हासिल गर्ने एउटा विकसित नेपाल निर्माण गर्ने न्यायपूर्ण विभेद भई समतामूलक समाज निर्माण गर्ने सबै खालका विभेदको अन्त्य गर्ने क्षमता पनि विकास गर्ने सशक्तिकरण आज हामी कानुनी संवैधानिक हिसाबले दुनियाँका अब्बल भनिने संविधान जस्तै नेपालको संविधान कमी कमजोरी केही होला सच्याउनु पर्ने होला तर अत्यन्तै राम्रो संविधान छ दुनियाँका मान्छेहरूले प्रशंसा गर्छन् नेपालमा हामी यो व्यवस्था गरेका छौँ भनेर हामी यहाँ आउने कुटी क्षेत्रका मान्छे यहाँ बाहिर जाँदाखेरि त्यो देशका त्यहाँका सभामुखहरू अध्यक्ष त्यहाँका मन्त्रीहरूसँग मैले आफ्नै कुरा गर्दा पनि ओहो नेपालको यस्तो राम्रो संविधान हो तर संविधान आफै ढुकुर दौडेर कानुनी हुँदैन कारण गर्ने गर्ने हो सरकारले पार्टीहरूले हो प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले हो त्यो गर्ने कुरामा ध्यान दिनुपर्छ त्यसलाई कार्यान्वयन गराएर विकसित नेपाल निर्माण गर्ने दायित्व एमाले त्यस कारण त्यो दायित्व पुरा गर्ने गरी एमाले कम्ति लाग्नुपर्छ हो अहिलेको हकमा मैले धेरै भन्नु छैन मैले अघि साङ्केतिक हिसाबले कुरा गरेँ एउटा गठबन्धन भन्यो कस्तो विचित्र छ तपाईँहरूले सुन्नुभयो होला अहिले यो गठबन्धन अघिल्लो गठबन्धनमा रहनुभएको अर्थमन्त्रीको धेरै ठाउँमा त्यसलाई अब राष्ट्र ब्याङ्कले पनि तथ्याङ्कमा मात्रै भन्दाखेरि विदेशी मुद्रा सञ्चित यति धेरै बढेको छ यति महिनालाई होइन वर्षतिरभन्दा अझ धेरैलाई पुग्ने गरिकन सञ्चित भएको छ अलिक गर्व गर्ने यो सरकारको सफलता भनेर त्यति बेला भन्यो वास्तविक कुरो चिर्ने कुरामा कमी रह्यो मलाई लाग्छ सदनबाट हाम्रै पार्टीले पनि त्यसलाई तथ्यगत हिसाबले राम्रोसँग चिराउने काममा अझै